खरसाङ खण्ड अन्तर्गत मरियनबारी चिया बगानका श्रमिकहरूद्वारा गत 24 अप्रेलदेखि सुरु गरिएको धरना प्रदर्शनको मङ्गलबार सातौँ दिन पनि जारी रह्यो। विगत सात दिनदेखि चलिरहेको यस धरना विशेष गरी मालिक पक्षबाट गत 21 फरवरी 2023 दिन गरिएको सम्झौता पूरा नगरेको विरोधमा गरिएको हो। मालिक पक्षसित भएको सम्झौता अनुरूप 21 अप्रेल भित्रमा श्रमिकहरूका पिएफ अनि ग्रेच्युटीका पैसाहरू भुक्तान गर्नुपर्ने थियो, तर आजसम्म यसतर्फ कुनै पहल नगरिएकोले धरना प्रदर्शन जारी रहेको छ। मङ्गलबार बिहान धरनाको कार्यक्रमलाई एसटिडिपिडब्ल्यू मेरियनबारी युनिटका सचिव विनोद प्रधान, उत्तम लक्कान्द्री, श्रमिक पक्षबाट भगवती छेत्री, मार्सल मुन्डा साथै भागप्रमुख खरसाङ महकुमा समितिका प्रवक्ता अनुप रामुदामुले सम्बोधन राखेका थिए। भागप्रमुखको पक्षबाट आफ्नो सम्बोधनको क्रममा प्रवक्ता अनुप रामुदामुले भागप्रमुख सदैव श्रमिकहरूको हक अधिकारको निम्ति अघि आएको अनि कुनै पनि हालतमा श्रमिकहरूलाई मालिक अघि झुक्न नदिने बताए। म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति प्रवक्ता र आज विशेष गरेर हामी यो मेरनबारी चिया बगानमा जुन पिएफ अनि ग्रेजुएटी विषय लिएर साथै यहाँको मासिक तलब साथै जुन दैनिक हाजिरा ढिलो गरिदिने जुन चाहिँ विगत 24 तारिकदेखिको यहाँ धरना प्रदर्शन चलिरहेको छ, यसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको प्रतिनिधित्व गरेर आज हाम्रो यहाँ उपस्थित भएको छु र यहाँ मेरनबारी टी स्टेटका सम्पूर्ण श्रमिक वर्गलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट यो आश्वस्त गराउन चाहन्छौँ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू सदैव श्रमिकहरूको हक र अधिकारको निम्ति अघि आउनुहुनेछ र आज मेरो उपस्थिति यहाँ हुनु भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिङ्गो एउटा परिवार उपस्थित हुनु हो र हामी यहाँबाट सम्पूर्ण मेरनबारी क्षेत्रका जति पनि श्रमिक वर्गहरू छन् उहाँहरूलाई हामी यो आश्वस्त गराउन चाहन्छौँ, यो तपाईँहरूले जुन माग राख्नुभएको छ यो मागमा हामी तपाईँहरूको पक्षमा हामी सदैव खडा हुनेछौँ र तपाईँहरूको जबसम्म माग पुरा हुँदैन तपाईँहरूलाई काँधमा काँध मिलाउन, साथमा साथ मिलाउन हामी सधैँभरि तपाईँहरूको साथमा हुनेछौँ भन्ने यहाँ सम्पूर्ण श्रमिक वर्गहरूलाई सन्देश दिन चाहन्छौँ। साथसाथै यहाँ जुन किसिमको राजनीतिकरण कतिपय यहाँका दाजुभाइ दिदीबहिनीहरूले गरिरहेका छन् म उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, यो श्रमिक वर्गहरूको दुःख कष्ट पीडालाई लिएर कसैले पनि राजनीतिकरण नगरिदिने, आज हामी यहाँ खडा भएको छौँ एउटा साधारण जनताको हिसाबले हामी खडा भएको छौँ र यसरी नै सबै सबैलाई एक भएर सम्पूर्ण श्रमिकहरूलाई एक भएर आइदिने म आह्वान पनि गर्दै यहाँका सम्पूर्ण श्रमिकहरूको साथमा हामी सधैँभरि खडा हुनेछौँ भन्ने आश्वस्त गराउन चाहन्छु। मङ्गलबार धरना प्रदर्शनको कार्यक्रमको सूचीमा केही फेरबदल गरी गाडीधुरा बजार वरिपरि र्याली गरियो। र्यालीले गाडीधुरा बजारको परिक्रमा गरी मेरियनबारी फ्याक्ट्री परिसरमा पुगी टुङ्गिएको थियो। र्यालीमा क्षेत्रीय कार्यकारी सभासद कल्पना प्रधान पनि उपस्थित थिइन्। उनले श्रमिक वर्गको पक्षमा अन्तिमसम्म साथ दिने बताउँदै मालिक पक्षले चाँडै श्रमिकहरूको माग पुरा गर्नुपर्ने बताइन्। नमस्कार, र विशेष गरी आज गाडीधुरा मेरनबारी टी गार्डनको जति पनि श्रमिकहरू छन् उनीहरू सबै स्टाफहरू हामी यहाँनिर धरनामा बसेका छौँ, धरना गरिरहेका छौँ आफ्नो अधिकार आफ्नो हक र अधिकारको निम्ति। हाम्रा जति पनि श्रमिकहरू छन् यिनीहरूको जुन चाहिँ एग्रिमेन्ट अनुसार मालिकसँग बसेको गत फेब्रुअरी महिनामा बसिएको थियो उनीहरूको पिएफ र ग्रेच्युटी दिन्छु भनेर, तर अहिलेसम्म पनि कसैलाई पनि दिएको छैन। यो हाम्रो श्रमिकहरू स्टाफहरू भिखारी होइन, हामीले गरेको पारिश्रमिक हामीले जीवन बिताएको खुन र पसिना दिएर यो बगानलाई बढाएको एकदमै त्यो पारिश्रमिक नै मागेको हो। आफ्नो रिटायरमेन्ट उनीहरूलाई कति खाँचो हुन्छ यो बुझेको छैन, मालिकले हामीलाई शोषण गर्न खोजिरहेको छ र यसर्थ हामी मालिकलाई आह्वान गर्छौँ। अस्ति पनि हामीले भनेको थिएँ मैले अस्ति पनि र आज पनि भन्दैछु र हाम्रो यो धरना हामी भारतीय गोर्खा प्रजातन्त्र मोर्चा हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू लगायत हाम्रो पिएस सबै नै हाम्रो श्रमिकहरूको हक र अधिकारको निम्ति हामी लागि परेका छौँ। जबसम्म उनीहरूको अधिकार पाउँदैन तबसम्म हामी उनीहरूको साथमा हुन्छौँ, सदैव साथमा छौँ। अब यसपालि 4 तारिक फेरि एउटा मिटिङ श्रमिक भवनमा राखिएको छ एलसीको तर्फबाट र त्यसमा मालिक आउनुपर्छ र त्यति बेला नै छिनापाना के हुनेछ। जबसम्म हाम्रो श्रमिकहरूको हक र अधिकार दिँदैन
जुन मागेको छ हामीले भिक्षा मागेको हैन भिखारी होइनौ तबसम्म हामी लागि परेका हुन्छौ सदैव हामी भारतीय गोर्खा प्रगति मोर्चा साथमा हुन्छौ तर हामी यसमा भन्छौ सबैलाई यसमा राजनीतिकरण नगरौ राजनीतिकरण नगरौ किनभने यो सबैको निम्ति हक र अधिकार सबैको निम्ति हो यहाँ चाहे जुनै पार्टी गरे पनि हाम्रै दाजुभाइ हुन् र हामी सबको निम्ति नै बोलेका हुन्छौ र सबको निम्ति हामी साथ दिएका हुन्छौ उल्लेखनीय छ सहायक श्रम आयुक्त खरसाङबाट यस विषयलाई लिएर आगामी 4 मईको दिन श्रमिक भवन सिलगढीमा त्रिपक्षीय वार्ताको निम्ति हिलतराई डुवर्स प्लान्टेसन वर्कर युनियनलाई पत्रचार गरिसकेको छ वार्ताको निम्ति डाकिएको भए तापनि यहाँ श्रमिकहरू भने जबसम्म उनीहरूको माग पूरा हुँदैन तबसम्म आफ्नो आन्दोलन फिर्ता नलिने भनी अडिक रहेका छन् चौबिस तारिखदेखि जुन एउटा श्रमिकको विभिन्न मागहरूमध्ये त्यो एफ ग्रेजुटी लिएर जुन एउटा हामीले श्रमिकहरूलाई लिएर जुन एउटा धर्ना प्रदर्शन कार्यक्रम गरेको थियौँ र विगत दिनदेखि हामीले जो एउटा धर्ना प्रदर्शन गरिरहेको छौँ त्यो धर्ना प्रदर्शन गरे बापत मालिक पक्षमा केही झुकाव आएको त हामीले महसुस गरेका छौँ तर पनि यही आन्दोलनले मात्रै मालिकहरू हल्लिनु नहल्लिने हामीले आवाज उठाउँ हुँदाखेरि र आज हामीले यो धर्ना प्रदर्शनलाई केही फेरबदल गर्दै एउटा हामीले ऱ्यालीमा परिणत गरेको छौँ र ऱ्यालीमा परिणत गर्नुको मेन उद्देश्य हाम्रो चिया बगानको जो आन्दोलन छ त्यो आन्दोलन सहरी क्षेत्रको मानिसहरूलाई पनि आवाज होस् जसमा कि यो आन्दोलन हाम्रो चिया बगान लगायत जो व्यवसाय गरेर जीविका चलाउँछन् उनीहरूसँग सम्बन्धित भएकोले गर्दाखेरि भोलिको दिनमा उहाँहरूलाई पनि यो आन्दोलनमा सहरी गराउन हेतु हामीले यो आन्दोलन आज कर्मसूचीमा फेरबदल गरेर हामीले एउटा ऱ्यालीमा परिणत गरेको छौँ र आगामी 4 तारिक जो एउटा विभागीय पक्षबाट हामीहरूलाई वार्तालाई निमन्त्रणा गरिएको छ त्यो वार्तालाई निमन्त्रणा हामी स्वीकार गर्दै हामी श्रम विभागको जो एउटा हामीलाई पत्र आएको छ त्यसलाई सम्मान जनाउँदै हामी त्यो वार्तामा जानेछौँ त यो वार्तामा हामी हाम्रो एउटै माग छ जो एउटा पिएफ र ग्रेजुटी पूर्ण गर्नुपर्छ जति कुनै समय आउनु मालिकले आउने एउटा प्रस्ताव राखे त्यसलाई हामी हर्षभाव नकारेछौँ र त्यो दिनको सभा जति विफल भए पश्चात जुन हामी कर्मसूची लिन्छौँ त्यो कर्मसूचीमा चिया बगान श्रमिक लगायत सम्पूर्ण यस भेगका व्यवसायीहरू जो हुन्छ उहाँहरूलाई पनि हामी यो हाम्रो आन्दोलनमा सहभागी हुन हामी निवेदन गर्छौँ भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ फ्रेन्डली इन्भाइरोमेन्ट अनुभवी र योग्य शिक्षकहरू 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन् समर ब्याच मार्च 2023-देखि मार्च 2024-सम्म हुनेछ विन्टर ब्याच अगस्ट 2023-देखि सेप्टेम्बर 2024-सम्म हुनेछ थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507